नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला नेपाल पछिल्लो राजनीतिक घटनाक्रम खास गरिकन एउटा शक्ति राष्ट्र चीनका प्रधानमन्त्रीको नेपाल भ्रमण र यसले दीर्घकालीन रूपमा नेपाललाई पार्न सक्ने असर, प्रभाव, यसका सकारात्मक र नकारात्मक दुवै कोणबाट यसको विश्लेषण हुन थालेको छ। र जुन ढङ्गबाट चिनिया प्रधानमन्त्रीको नेपालमा भ्रमण भयो र नेपालले जस्तो खालको तयारी गर्नु पर्थ्यो त्यो हुन सक्यो या सकेन। किन नेपाललाई चिनिया पक्षले कतै नजरअन्दाज गर्न खोजेको हो या हामी आफै हाम्रो स्ट्रेन्थ के हो भन्ने हामीले बुझ्न नसकेका हौँ, यो टीका टिप्पणीका कोडहरू हुन्। सँगसँगै मुलुक पछिल्लो पटक राजनीतिक दलहरू बीच गरिएका समझदारी र सहमति कार्यान्वयन नगर्दा अर्को एउटा कठिन परिस्थितिमा पुग्ने सम्भावना देखिएको छ। शान्ति प्रक्रिया फेरि एकचोटि बिथोलिने हो कि भन्ने शङ्का छ। संविधान निर्माणका प्रक्रियाहरू अगाडि बढ्न सकिरहेको छैन। तोकिएको समय अर्थात् जेठ 14 भित्र संविधान निर्माण हुन सकेन भने सर्वोच्च अदालतले दिएको फैसलालाई आधार मान्ने हो र पालना गर्ने हो भने त्योभन्दा अगाडि संविधान सभाको कार्यकाल थप हुन सक्ने सम्भावना छैन। यिनै पृष्ठभूमिमा रुमलिरहेको यो नेपाल र यसका सन्दर्भ लिएर आज हामी उपस्थित भएका छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार युवराज घिमिरे। उहाँसँग हामी यो पछिल्ला घटनाक्रमहरूबारे निहाल्नेछौँ। घिमिरेजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। अब चीन जस्तो एउटा शक्ति राष्ट्र होइन, त्यसको पनि नेपालमा चाहिँ लामो समयपछि कुनै विदेशी ठुलो राष्ट्रका प्रतिनिधिले भ्रमण गरेको समय जुन ढङ्गले नेपालले तयारी गर्नु पर्थ्यो, जसरी हामी हाम्रा एजेन्डाहरू अगाडि ल्याउनु पर्थ्यो र राष्ट्रिय सहमतिका साथ अगाडि बढ्नु पर्थ्यो, त्यो हुन सकेन कि जस्तो देखिन्छ नि। पक्कै पनि, किनभने जसरी भ्रमण भयो भनौँ न, अन्तिम समयमा घोषणा भयो, अघिल्लो दिन त्यो पनि अनौपचारिक रूपमा हल्लै हल्ला सुनिन थाल्यो होइन राजधानीमा। त्यसपछि त्यसको पुष्टि भयो कुनै किसिमले, त्यो पनि अनौपचारिक रूपमा सरकारी निकायहरूबाट पुष्टि भयो। र भोलिपल्ट प्रधानमन्त्री, चीनका प्रधानमन्त्री आउनुभन्दा 3 घण्टा अगाडि प्रधानमन्त्रीले इमर्जेन्सी मन्त्री परिषदको बैठक बोलाए र औपचारिक रूपमा आफ्ना सहयोगीहरू, आफ्ना मन्त्रीहरूलाई उनले सूचित गरेको त्यति नै थियो। त्यसले के देखाउँछ भनेदेखि त्यति महत्त्वपूर्ण भ्रमणमा मन्त्री परिषद जुन 2टा पार्टीको हो, अरू अब आम रूपमा त राष्ट्रिय सहमति हुन्छ, अरू पार्टीहरू, विविध पार्टीहरूसँग छलफल गरेर राष्ट्रिय एजेन्डाहरू तय गरिन्छ, त्यो त कुरा छोडिदिउँ। मन्त्री परिषदभित्र पनि एउटा अविश्वासको वातावरण, एउटा खण्डित भनौँ न मान्यता बन्यो होला र त्यो आधारमा प्रधानमन्त्री बाबुराम भट्टराईले मुलुकलाई प्रस्तुत गरे, प्रतिनिधित्व गरे। तर मलाई के लाग्छ भने चिनियाहरूले त्यो बुझेकै कुरा हो कि अहिलेको माहौलमा वर्तमान सरकारले नेपालको राष्ट्रिय सहमतिलाई प्रतिनिधित्व गर्दैन, यद्यपि आधिकारिक निकाय सरकार नै हो। त्यसैले पनि उनले विभिन्न पार्टीका नेताहरूलाई पनि त्यो बेलामा समूहमा भेट्नुको पछाडि एउटा सेन्स गर्न नेपाल कता जाँदैछ, के हुँदैछ भन्ने कुराहरू। र चिनिया प्रधानमन्त्री मेरो विचारमा यसरी आउनुमा नेपाल आउनु उनको रहर पनि हो, उनको बाध्यता पनि हो र चासो पनि हो। पहिला क्यान्सल भइसकेको अवस्था छ, पुस 9 गतेदेखिको भ्रमण। र यसमा के भनेदेखि नेपालमा बढ्दो राजनीतिक रिक्तता, अराजकता र राजनीतिक दलहरूको बीचको विरोधाभासले गर्दाखेरि संविधान नबन्दाको अवस्था, अनि चीनले भन्ने गरेको औपचारिक रूपमा नै भन्दा नि आधिकारिक रूपमा भन्ने गरेको के हो भनेदेखि नेपाल चीन विरोधी शक्तिहरूको खेल केन्द्र भएको छ भन्नेमा, त्यसले गर्दाखेरि चीनका लागि सबै हिसाबले चासो बनेको अवस्था हो। र एउटा आइडियल सिचुएसनमा, एउटा सामान्य सिचुएसनमा चीनका प्रधानमन्त्री पक्कै पनि पहिलाको भ्रमणहरूसँग तुलना गरौँ न, अन्तर्राष्ट्रिय प्रेसहरूदेखि लिएर भिडभाड लिएर उनीहरू आएका र वेन जिआबोको नै पुस 9 गते भ्रमण भएको भएदेखि झन्डै 150 जना मान्छेहरू उनीसँग आउने जस्तो देखिन्थ्यो। तर अहिले त्यो भएन, त्यसैले त्यो रूपमा उनी आउन्थेनन् होला। अहिले यदि भनौँ, अहिले के भयो भनेदेखि एयरपोर्टबाट सिंहदरबारबाट शीतल निवास र फिर्ता गए, जनतासँग कुनै इन्टरेक्सन थिएन। चीनका प्रधानमन्त्रीको भ्रमण नेपालमा महत्त्व राख्छ, योभन्दा अगाडिको भ्रमणले त्यसलाई स्पष्ट गरेको छन् र उनीहरू जनताको बिचमा पनि सायद देखिन चाहन्थ्यो होलान्।
तर त्यो नभइकन आउँदाखेरि एउटा गोप्य र भूमिगत शैलीमा यो भ्रमण भयो। त्यसका मैले अघि नै भने, त्यसो भने नेपाललाई चिनिया पक्षले विश्वास गर्न सक्ने आधार प्राप्त गर्न नसकेको कारण यो छोटो, अघि यहाँले नै भन्नुभयो, एक खालको भूमिगत शैली अपनाएर भ्रमण गर्नुपर्ने परिस्थिति निर्माण भयो? होइन, नेपाललाई अविश्वास गरेको भन्दा अब एउटा 2-3वटा नमिठा प्रसङ्गहरू भए। प्रधानमन्त्री बाबुराम भट्टराईको तर्फबाट भ्रमण डेट होइन, एउटा संवेदनहीन र कूटनीतिक हिसाबले अमर्यादित शैलीमा त्यो डिस्क्लोज भयो पहिला, झन्डै 1 महिना पहिला होइन, भ्रमणभन्दा पहिला। चिनियाहरूले पक्कै पनि त्यसलाई रुचाएनन्। दोस्रो, द्विपक्षीय रूपमा भ्रमणको तयारी एजेन्डाबारे भएका प्राय सबै विषयहरू बाहिर आए त्यही स्टेजमा। र तेस्रो के भयो भनेदेखि चीनसँग कसरी जाने भन्दा नि भारतलाई त्यो उसबाट त्यो जुन द्विपक्षीय वार्ता भइराखेको, तयारी वार्ता भइराखेका थिए, त्यसले भारतलाई कसरी प्रोभोक गर्ने हिसाबले पनि त्यहाँ गयो। चीनले त्यो दिन्छ, यो दिँदैछ, लुम्बिनीसँग ट्रेन लान खोज्दैछ भन्ने कुराहरू चाहिँ प्रोभोकेटिभ हिसाबले उक्साउने खालले पनि आए बाहिर। त्यसो भएर त्यो चाहिँ सामान्यतया डिप्लोमेसीमा हुने कुरा होइन। र चीनले त्यसो गर्दाखेरि के भने, मैले अघि भने बाध्यता पनि हो। त्यसैले गर्दाखेरि नेपालको यहाँ जे भइरहेको छ त्यसलाई हामीले उच्चतम तहमा एकदमै माइन्युटली हेरिराखेका छौँ भन्ने सन्देश दिनलाई वेन जियाबो त्यो शैलीमा आए। र त्यो शैलीमा किन भनेदेखि ट्रान्जिट पनि हुनसक्थ्यो। ट्रान्जिट नभनिकन अफिसियल भिजिट भन्नुको पछाडि 4 घन्टा र केही मिनट, 10-15 मिनटको त्यो भ्रमणलाई पनि औपचारिक भन्नुको पछाडि त्यो पनि कारण छ। तर एउटा कुरा नि घिमिरेज्यू, जस्तो त्यति बेला चिनिया प्रधानमन्त्री अघिल्लो पटक जुन क्यान्सिल भयो भिजिट, त्यति बेला चाँडो एक्सपोज गरेर सूचना चाँडो दिएका कारणले एक्सपोज भयो, त्यस कारण यो पनि तिमीहरूको कूटनीतिक बचकनापन भयो भनेर हामीले सरकारलाई गाली गर्यौँ। अहिले सरकारले गोप्य राख्यो र पनि हामी गाली गरिरहेछौँ कि तिमीहरूले यो सूचना किन लुकायो भनेर। भनेपछि सरकार पनि अलि अन्यलमा परेको जस्तो देखिन्छ। होइन, सरकारलाई हामीले मिडियाले मात्रै गाली गरेको होइन नि त। सरकारलाई त प्रशासन विभाग, शीतल निवासका उच्चतम तहका कर्मचारीहरूले पनि यो अमर्यादित भयो भनेर भनेका छन्। प्रधानमन्त्री बाबुराम भट्टराईप्रति सहानुभूति राख्ने रिटायर्ड अथवा पहिलाका कूटनीतिज्ञहरूले पनि त्यो अमर्यादित भयो भनेका छन्। उहाँको अपरिपक्वताले हो अथवा नियतवश हो त्यो थाहा छैन हामीलाई, तर त्यहाँ चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण आचरण भएको हो। र चीनले पनि त्यसलाई अगाडि त बढाएन, तर अनौपचारिक रूपमा त त्यसबारे प्रोटेस्ट होइन लज गर्यो नि। त्यसमा यस्ता असफलताहरूबाट सिक्ने कुराहरू हो। अर्को कुरा के भनेदेखि हामीले त्यो एउटा एक्सट्रिम एउटा ल्याप्स थियो, त्रुटि थियो। र अर्को ल्याप्स के हो भनेदेखि थाहै नदिने, मुलुकलाई थाहै नदिने भनेर भन्ने। अनि त्यहाँबाट वेन जियाबो प्लेनभित्रै छँदाखेरि उड्नुभन्दा पहिला उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले के भने अब कुन आधारमा सक्सेस भन्ने, कुन आधारमा फेलियर भन्ने त्यो त जज हुनु बाँकी छ नि त। ठिक छ, केही पैसा उसले दिए होलान्, केही अरू किसिमका प्रतिबद्धता व्यक्त गरेर होलान्, आश्वासन दिए होलान्। त्यही आधारमा सक्सेस, एकदम ग्रान्ड सक्सेस र फेलियर भने सरकारभित्रकै मन्त्रीहरूले असन्तुष्टि जनाए। तर अहिलेसम्म बनेका सरकारहरूले त्यस्तो उच्चस्तरीय भ्रमण गराउन नसकेका सन्दर्भमा यो हामीले गरायौँ, त्यस कारण हाम्रो यो सफलता हो भन्ने मानेमा उहाँहरूले आकलन गर्नु खोज्नु। अहिलेसम्म नभने त यो विगत जुन परिवर्तन हो, त्यसैले परिवर्तन पछाडिको 2005-2006 इस्वी पछिका अवस्थामा कुनै पनि उच्च तहको द्विपक्षीय भ्रमण भएको छैन। र त्यो हुनु तर के भने जुन शैलीमा यो भ्रमण भयो र अहिले पनि आज प्रधानमन्त्रीको आशा के भने टिबेटनहरूबाट डराएर त्यो र टिबेटन शरणार्थीहरू नेपालमा छन्। शरणार्थीहरूप्रति सरकारको एउटा दायित्व छ। उनीहरूको शरणार्थी सम्बन्धी अधिकारहरू प्रति सरकार प्रतिबद्ध हुनु आवश्यक छ। तर एउटा मित्र राष्ट्रको प्रधानमन्त्रीको भिजिटको टाइममा होस्ट सरकारले, आतिथ्य मुलुकको रूपमा सरकारले केही अपेक्षा पनि गर्छ उनीहरूसँग। त्यसबारे पनि त त्यो एकदम नेपाल सरकार आफै नै डराउनु, आफै त्यो मान्यतामा होइन तिब्बतीहरूले प्रब्लम क्रिएट गर्छन् त्यसबाट उहाँ आएको होइन भन्ने त्यो तर्क त एकदमै अस्वीकार्य तर्क हो। त्यसो भने यो भ्रमणबाट नेपालले प्राप्त गर्यो के गुमायो के? होइन, प्राप्त नेपालले बुझ्नुपर्ने कुरा छ। गुमाउने त हामीले के भनेदेखि हाम्रो क्षमताबारे,
हाम्रो सरकारको आधिकारिकता र क्षमताबारे र यसले राष्ट्रिय सहमतिलाई राष्ट्रिय स्वार्थलाई रिप्रेजेन्ट गर्छ गर्दैन भन्ने कुरामा चीनको कुन मान्यता रह्यो त्यो हामीले अघि नै मैले भने। अर्को केही महत्त्वपूर्ण जुन सहमति भएको छन् त्यसमा केही महत्त्वपूर्ण र हामीले नदेखेको कुराहरू छ। त्यसमा एउटा बुँदामा के भनिएको छ भनेदेखि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मामिलाहरू जस्तो क्लाइमेट चेन्ज, आर्थिक मन्दी लगायतका विषयमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मामिलामा साझा रणनीति बनाउने, त्यसमा सुरक्षा विषय एक्सक्लुड हुन्छ भनेको छैन, वैदेशिक मामिलामा एक्सक्लुड हुन्छ भनेको छैन। त्यसो भए यसमा के छ भनेदेखि चीन चिन्तित छ नेपालको बारेमा, खास गरेर नेपालमा जुन परिवर्तन भयो र राज संस्थाको अन्तपछि उसलाई त्यो बेलासम्म भनौँ 1950s अर्ली 50sबाट 2008सम्म उसको सबभन्दा महत्त्वपूर्ण चासो रहिआएको तिब्बतको बारेमा उसले खासै शिकायत गर्ने मौका पाएको थिएन। तर त्यसपछि जब राजतन्त्रको अन्त भयो र राजनैतिक कालको रिक्तता आयो त्यसपछि उसले के भन्दै आएको छ भनेदेखि नेपालको भूमिलाई चीन विरोधी शक्तिहरूले प्रयोग गर्दै आएको छन् भनेर त्यो रूपमा उसले यो विषय बारम्बार भन्दै आएको छ। र त्यो बेलामा चीनलाई के छ भने नेपालमा राजनीतिक शून्यता अथवा अराजकता बढेको अवस्थामा हाम्रो वैधानिक रोल के हुन्छ भन्ने कुरामा उसले चिन्तित छ, किनभने उसको लागि भू राजनैतिक हिसाबले पनि यो ठाउँ अत्यन्त महत्त्वपूर्ण छ। त्यस भएर अघि मैले जुन सहमतिको बुँदा उल्लेख गरेँ त्यो असाध्यै महत्त्वपूर्ण छ, त्यसलाई कुनै पनि रूपमा भोलि व्याख्या गर्न सक्ने अवस्था। अघि यहाँले